अरूको उपासना, मिठो बोली वचन बोल्ने श्रीमान श्रीमती, आज्ञाकारी भएका छोराछोरी भयो भने त्यो जस्तो गृहस्थ आश्रमको धर्म उचित र सुखी अरू कहीँ पनि हुँदैन संसारमा। यति मात्रै व्याख्या गरेँ, सबै भनेन। यहाँहरूलाई थाहा छँदैछ मिलेको ठाउँमा धेरै के भन्नु पर्यो, नमिलेको ठाउँमा भाइ भन्नुपर्ने हो होइन। सासू ससुराहरूलाई अनि छोरा बुहारीलाई बडो प्रेम गर्नु, इष्टमित्रमा बडो प्रेम गर्नु, छिमेकहरूमा अतिथि आउँदा पाहुना आउँदा कहिले झर्को नमान्नु, यो गृहस्थीको धर्म हो। अब समाज के भयो, त्यही सासूले जन्माका छोरो चाहिँ प्राण प्यारो हुने अरे, अनि त्यो प्राण प्यारो जन्मने सासू ससुरा चाहिँ बढी हुने अरे। कस्तो होला विवेक, हेर्नुहोस् न। यहाँ देखिया छ, त्यही भएर नभने मात्रै हो क्या। यहाँ मिलेकै देख्नु भएको छ, सबै प्रेम गर्नु भएको छ, किन चाहियो? बाहिर कसैले सुन्दैन नि, यहाँ भित्रलाई मिलेको भएर नभन्ने भने क्या हाम्रो। यति राम्रो परिवार छ, किन चाहियो है? राम्रो प्रेम गर्नुभएको छ। यो अध्यायभरि सबै छोराले के गर्ने, छोरीले के गर्ने, सासूले के गर्ने, बुवाले के गर्ने भनेर लेखाएको छ। चाली जति मैले भनिसकेँ, यति गर्नु। गृहस्थ आश्रम आनन्दले चल्छ, यसलाई यहीँ बिट मार्ने। अब अर्को अध्यायमा गएर ब्रह्मचारीले के गर्ने, सन्यासीले के गर्ने भनेर व्याख्या गरेको छ। अब ब्रह्मचारीको स्पेसली ब्रह्मचर्य भनेको 25 वर्षसम्मको उमेर हो। त्यति बेलासम्म शिक्षा अध्ययन गर्नु, केटाले भए पनि केटीले भए पनि, नारी पुरुष जसले भए पनि। छोराछोरीलाई कहिले पनि कुनै कुरा माग्छन् भने गृहस्थीले अथवा अरूले पनि आवश्यकता के को लागि भनेर बुझेर मात्र सम्पत्ति प्रदान गर्ने गर्नु। जे मन लाग्छ त्यही तपाईँले दिनुभयो भने भोलि सम्पत्तिको महत्त्व थाहा हुँदैन अनि तपाईँलाई नै भोलि टाउकोमा टेक्छ। यसकारण के को लागि, कसको लागि भनेर एउटा विचार पुर्याउनु, दुःखको कुरा सम्झाउनु छोराछोरीलाई। आफ्नो कुराहरू पनि यस्तो थियो भविष्यमा, पुरानो कालमा भनेर देखाउनु, भूतको र भविष्यको कुराहरू। अनि बल्ल उनलाई त्यो वस्तुप्रतिको प्रेम थाहा हुन्छ। जे भनेको छ त्यो कुरा तपाईँले पुर्याउनु थाल्नुभयो भने उनलाई त्यो दुःख टाढाबाट आएको कुरा यादै हुँदैन अनि त्यसले फेरि तपाईँलाई राम्रो फाइदा पुर्याउँदैन। प्रसन्न दिवसा ब्रह्मचारीहरूले शिक्षा अध्ययन गर्नु, शिक्षा अध्ययन गरिसकेपछि आफ्नो स्वाध्याय गर्दै गर्दै शिक्षा अध्ययन गरिसकेपछि 25 वर्ष पढ्नु, 25 वर्षको कुरा 50 वर्षसम्म व्यवहारमा लागू गर्नु, त्यसको चाहिँ बाँकी रहेको 25 वर्षसम्म त्यसको प्रतिफल प्राप्त गर्नु, अनि बाँकी रहेको 25 वर्ष भने छोड्दै जानु। अब सन्यासीको धर्म भन्नुभयो, सन्यासीले एक दिनमा एउटा घरमा 10वटा घरमा भन्दा बढी माग्न पाइँदैन। 8 मुठी आफूले खाने हो एक साग, 2 मुठी आफ्नो गुरुलाई छुट्याउनु पर्छ। अब बोरा बोकेर आउने जोगीलाई भने भिक्षा नदिए पनि पाप लाग्दैन, तर साँचो जोगीलाई भने 2 मिनटभन्दा बढी घरमा पुर्याउनु हुँदैन, पाप लाग्छ। सन्यासी भनेको के हो भने सम्यक न्यासः इति सन्यासः, राम्रो कुराको न्यास गरियो भने त्यसलाई सन्यासी भनिन्छ। तपाईँ हामी पनि गृहस्थीमा बसेर पनि सन्यासी गर्न सकिन्छ, सन्यासी हुन सकिन्छ। सन्तुष्ट केन वा राजन् वर्तिते नापि वारणा औपसज्जय्य कार्पण्यादि गृहपालायते। सुखदेव सम्झिरहेका परीक्षितलाई सम्झाउनुहुन्छ, राजन यदि तिमीले तिम्रो लागि काम गरेनौ भने यहाँ त यदि गाली गर्नुभएको छ, गृहपाल भनेको कुकुर, खालि अरूको लागि काम गरिदिने, घर कुर्दिने मात्रै बन्यो भने त तिमी र घर पालुवा जनावरमा के फरक भएर रहेछ? सुखदेव स्वामीले गाली गर्नुहुन्छ राजालाई, खालि अरूलाई मात्रै खुसी बनाउँछौ भने घरमा पालेको जन्तु जनावर तिमीमा के फरक भयो? शान्तं च तृष्णीभ्यां क्रोधसहितद् फलोदयं जनो याति न लोभस्य जित्वा भुक्ता दिशो। यसकारण हे राजन जीवनभर संकल्प विकल्प गरेर मनलाई नबिगाएर केवल आफू प्रेमसँग बाँच्न सिके। यसको लागि रागो देशश्च लोभश्च शोकमोह भयं मद, रागलाई छोड, देशलाई छोड, लोभलाई छोड, मोहलाई छोड, अनि भयलाई छोड, मदलाई छोड। अस्ति मैले भनिसकेँ धेरै कुरा यहाँहरूलाई। कामलाई छोड्नुको अर्थ हात बाँधेर बस्नु, चुबलाएर सुतेर बस्नु होइन। काम गर्नु तर लोभमा नपर्नु, काम गर्नु तर मोहमा नपर्नु, खेताला जस्तो भएर काम गर्नु। म अरूको लागि मेला गएको हो, यहाँ राम्रो धान फले पनि मैले प्राप्त गर्ने होइन, अलिकति खेत आली बढी भए पनि मैले प्राप्त गर्ने होइन, दिनभरिको ज्याला मात्रै हो, त्यस्तो भनेर काम गर्नु।
बुझ्नुहुन्छ नि। दिनभरिको ज्याला पकाउने हो, तर ज्याला गर्न जाँदा पनि निष्ठापूर्वक काम गर्नु खेतालाको धर्म हो। संसार हामी पनि त्यही खेताला हौँ। हिजो हामी बसेको घर बाउ हजुरबाजे कसरी नामछारी गर्दै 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 हाम्रो भने बल्लारगिरी अलिकति मिच्यो भने झगडा गर्न जान्थ्यो। हाम्रो भनेर गएको हो नि त झगडा गर्न, है। कति पुस्ता झगडा गर्दा गर्दा आज ल्याए झगडा गर्ने पालो हाम्रो परेछ। भोलि हामी बितिसकेपछि पनि त्यति झगडा गर्छौँ, बाँचुन्जेल बितिसकेपछि नामछारी छोराबुहारीले गर्छन्, उनीहरूले फेरि गर्छन्। झगडाको प्रसङ्ग मात्रै हो। आफ्नो थियो भने त फोटोकपी मात्रै लिएर जान पायो भने पनि हेर मेरो कीर्तिपुरमा यति तलाको घर छ हेर भने एउटा थर्काउनु हुन्थ्यो। फोटोकपी पनि लिएर जानु पाइँदैन कि पाइन्छ? लाल पूर्जाको फोटोकपी लानु पाइँदैन, थर्काउनु हुन्थ्यो। लान पाइँदैन, के गर्नु? त्यति मात्र होइन, यदि सुनको दाँत राखेको छ भने पनि ढुङ्गाले हानेर निकाल्छन् दाँत पनि। अब फोटोकपी भएपछि त के पो गर्छ? सुखदेव सामले राजा परीक्षितलाई यो कुरा व्याख्या गर्नुभएको प्रसङ्ग व्याख्या गर्दै गर्दै यो 15 अध्यायलाई पनि यहीँ विराम गरे। अरू बेलामा मुसा खाएर मुसालाई हैरान बनाउँथ्यो। मुसाका बच्चा खाएर एक दिन मुसा खाने क्रममा माथि दलीमा हिँड्दाखेरि त्यहाँबाट चिप्लिएर तल पेटारी भनेर लेखा छ भागवतमा। त्यो पिठो राखेको ठाउँमा झम्ल्याङ्ग तल खस्यो सर्प। सर्प खस्दाखेरि माथि बिर्को लाग्यो, सर्प झ्यालखानमा पर्यो। अब मुसाको नाचगान च्याजेर चुच्चो सुरु भयो। अनि त्यो सर्पले भित्रबाट पेटारीबाट पिठ मिचेर भन्यो, हे मुसाका राजा, आजबाट मैले तपाईँलाई मित बोले, म आजबाट मुसा खान्न, मितको छोरालाई खाएँ भने ब्रह्म हत्याको पाप लाग्छ भनेर सर्पले झुट बोल्यो। हो क्या रे भनेर मुसाको राजाले अलिकति चोयाको बिर्को काटिदियो। सर्प बाहिर निस्केर पहिलो ढोकभेट त्यही मुसाको राजालाई जयराम बनायो। भगवान्ले यही भन्नुभयो, हेर देवता हो, अलि राजा बलि ज्ञानी छन्, बलि बलवान छन्, उनीसँग शरण गर्न जाऊ। समुद्र मन्थन भएपछि अमृत निकालौला, तिमीहरू खाएपछि बलि बनाउला, उनीहरूलाई मदिरा खाएर हराउँला भनेर राजनीति सिकाउनु भयो। राजा बलिको जय भन्दै गए। अब समुद्र मन्थन सुरु भयो। यहाँ पनि एउटा राम्रो भजन छ। अब एउटै तुक्काले म सबै परिपूर्ण गरिदिन्छु। समुद्र मन्थनको दृश्य कस्तो थियो अरे भने गमन चाहिँ भ्याइँदैन अहिले। मन्दराचल मदानी बो छ्या समुद्र ठेकी, झारा पात दैवित भए बासु किनाक नेति। यति भए बुझिहाल्नु भयो होइन, टक्क मिलिहाल्यो। यो प्रसङ्गबाट समुद्र मन्थन सुरु भयो। 14वटा रत्नहरू निस्किए। त्यसबाट ज्येष्ठ नाम गरेकी कन्या निस्किन्, लक्ष्मीकी दिदी। उद्दालक नामका ब्राह्मणसँग विवाह गर्नुभयो। पछि पिपलको बोटमा आएर बसिन् तिनी लक्ष्मी। भगवान् विष्णुले वरदान दिनुभयो, शनिबारको दिन भने तपाईँको ज्वाइँ र बहिनी यानि कि हामी भेट्न आउँला, अरू दिन भने तपाईँ एक्लै बस्नु भनेको भएर शनिबार मात्रै पिपललाई छोएर पूजा गर्नु, अरू बेला नगर्नु भन्ने सिद्धान्त प्रसङ्ग छ, ज्योतिषको सिद्धान्त। र यस्तो प्रकारबाट हुँदै हुँदै गइसकेपछि 14वटा रत्न निस्क्यो। उच्च सभा घोडा निस्किए, राजा बलिले लिए। ऐरावत हात्ती निस्क्यो, इन्द्रले लिए। अन्तिममा अमृत निस्किएपछि देवताले दैत्यले लिएर भागेका थिए। त्योभन्दा अगाडि कालकुट नाम गरेको विष निस्कियो र त्यतिखेर देवताले लिन मानेन, दैत्यले पनि लिन मानेन। भगवान् भोले बाबा आएर खानुभयो। कालकुट विष खाएको हुनाले गर्दा भगवान् भोले बाबाको घाँटी टटेर निलो भयो र भगवान् त्यहाँबाट उत्तरा पन्थको बाटो यानि कि रसुवा र नुवाकोटको सिमाना बेत्रावती ठाउँमा गएर वेदको छडी प्रहार गर्दै पानी खानुभयो। त्यहाँबाट भगवान् उत्तरा पन्थ लाग्दै गोसाई कुण्डमा गएर अहिले पनि शुद्ध भएको छ। गो भनेको माता पार्वती, साई भनेको शिव बस्नुभएको कुण्डलाई गोसाई कुण्ड पनि भनिन्छ। र यस्तो प्रकारबाट समुद्र मन्थन हुँदै हुँदै गइसकेपछि अमृत निस्कियो। दैत्यले लिएर भागेपछि देवताहरू हाकार गरे। भगवान्ले अत्यन्त राम्री सुन्दरी केटीको रूप लिएर बाटोमा बस्नुभयो। राजा बलि आउँदै गरेका थिए। त्यही बेलामा बाटोमा भेट भइसकेपछि राजा बलिले मनमा विचार गरे, अमृत खायो मर्न पर्दैन, यति राम्री भई सुन्दरी भई के चाहियो भनेर लट्ठ परे। उता भगवान्ले पनि मुसुक हाँसेर पख दैत्य हो भनेर देवतालाई पर्खाइराखे। देवता पनि आए। देवता र दैत्यलाई गएर नुहाउन भनेर पठाए। देवताको एक लाइन दैत्यको एक लाइन राखेर भगवान्ले मुसुक दैत्यलाई हाँस्दै भन्छन्, हे दैत्य हो, देवताहरू अलि बाहुन लोभी हुन्छन्, पहिला यिनलाई खाउँ अनि बाँकी तिमीलाई भन्दा हुन्छ भनिहाले। केटी मान्छेको मुसुक हँसाइमा परेपछि जयराम भएको। लौ त भन्दा यस्ता प्रकारले तिनै दैत्यलाई सबै देवतालाई अमृत बाँडिसकेपछि दैत्यलाई मदिरा खुवाई। त्यही बेलामा दैत्य त के भन्छ, बाहुनले च्याउहा हो न स्वाद पाओस्, हामीले सधैँ खाने मदिरा खाना, देवताले यति धेरै दुःख दिए, यतिका दिन लगाए भनेपछि त खाइरहेको कुरो खाँदा मुख खुम्च्यायो नि त। अनि त्यतिखेर खुम्चाइसकेपछि अनि त्यो अवस्था प्राप्त भइसकेपछि जब के भयो भन्दा त्यही बेलामा शिविकाको छोरो राहु नाम गरेको सूर्य र चन्द्रको बिचमा बसेर खाएको थियो अमृत। गुलियो छ अमृत, दैत्यलाई किन मुख खुम्चायो भनेर पछि दैत्यको लाइनमा बसेर खाँदा त मदिरा रहेछ। उसले हलकार गर्यो। ल यी देवताले झेल गरे भनेर जानकारी दिएपछि
उनलाई पनि भगवानले सुदर्शन चक्रले काटिदिनु भयो। पहिला 8वटा ग्रह थियो, त्यसपछि राहु र केतु एउटै ग्रह छुटेको हुनाले 9वटा ग्रह भयो। त्यही कारणले गर्दा अहिले पनि ग्रहण लाग्छ भन्छन्। र वैज्ञानिक दृष्टिकोणबाट भने पृथ्वी चन्द्र सूर्य एउटै कक्ष र अक्षमा पर्दा ग्रहण लाग्छ भन्छन्। कुरा एउटै हो, श्राप परेको भए पनि अक्षय कक्षमा भरे पनि। यो प्रसङ्ग व्याख्या गर्दै गर्दै समुद्र मन्थबाट निस्केको अमृतको प्रसङ्ग व्याख्या गर्दै अष्टम स्कन्धको समग्र चरित्रलाई यहीँ श्रीराम गर्यो। अब नवस्कन्धमा गएर एकजना शतदेव नाम गरेका राजा हुनुहुन्थ्यो। उनका सन्तान थिएनन्। राजाले यज्ञ गरे अनि ब्राह्मणलाई आएर राजाकी श्रीमती श्रद्धा नाम गरेकी थिइन्। श्रद्धाले के भनिन् भने, हे गुरुदेव, छोरा भएर काम गर्दैनन्, छोरी भने मन्त्र पढिदिनुहोस्। छोरा भई हल्लेर हिँड्छन्, छोरी भएर घरको काम त सघाउँछन्। बरु तपाईँलाई अलिकति दक्षिणाभित्रबाट थपिदिउँला भनेर रानीले भने, बाहुनलाई पनि 2 तिर दक्षिणा पाइने, छोरी भने मन्त्र पढ्दै ला त भन्दै। आखिरी छोरी जन्मियो। राजाले कम्प्लेन गरेर गए, हे ब्राह्मणमा कि मन्त्र उल्टो हुनुपर्छ कि भने यज्ञमा मिस्टेक छ, अब बाहुनले बिचमा घुसखाजु भन्न मिलेन। त्यस्तै भयो होला भन्ने, त्यस्तै भयो होला थाहा छैन। चाहियो मलाई छोरा भने राजा कुदले हेर्नु विधि विधान गरेको हो नि त। अहिले पनि यजमानको श्रद्धा भयो भने ग्यारेन्टी रेडी गर्न सकिन्छ। अहिले पनि हेर्नुहोस्, यजमानले श्रद्धा हुनु पऱ्यो, बाहुनले मन्त्र नठक्नु पऱ्यो, ग्यारेन्टी हुन्छ यज्ञमा। केही फरक छैन अहिले पनि। लौ त भन्दै उता गएर अब भगवान् भोलि बाबालाई गएर प्रार्थना गरेँ, ल भगवान् जजमानको घरमा मैले काम गरेको थिएँ, अब मिस्टेक पनि मलाई यस्तो भयो भनेपछि भगवान्को कृपाले छोरीलाई छोरा हुने मन्त्र बनाइदियो। ब्राह्मणलाई डबल फाइदा, 2 चोटि नुहार गर्न पाए एउटै मान्छे। पहिला नुहार गर्दाखेरि जसको नाम राखेका थिए सुद्धिम्न, पछि केटीको नाम राखे इला, एउटै मान्छेको। यसै प्रसङ्ग बढ्दै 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 गइसकेपछि यस्ता प्रकारबाट एक दिन तिनले शुद्धम्न पनि जङ्गलमा शिकार खेल्न भनेर गएका थिए। त्यो एउटा कुमार नाम गरेको वनमा पुगेपछि घोडा पनि घोडी भए, छोरा पनि सबै छोरी भइहाले। ल हेर्नुहोस्, त्यो वन के थियो भने शिव पार्वती खेल्न भनेर गएका थिए। कोही केटा मान्छेको आवाज आएपछि पार्वती लजाइछ, के भयो तिमीलाई भन्दा, कोही केटा मान्छे आए जस्तो लाग्दैछ मलाई भनेपछि केटी मान्छे आउँदा लाज लाग्दैन पऱ्यो भन्दा। ल भगवान्ले वरदान दिनुभयो, यो जङ्गलमा जो मान्छे केटा मान्छे आउँछ सबै केटी होस् भनेर वरदान दिएको भएर अहिले पनि केटा मान्छे जानु डराउँछन्। तपाईँहरू झुकेर जानु होला नि, फेरि बर्बाद भएको। कुमार वन छ भारतमा पनि छ, अहिले पर्छ अहिले त्यो कुमार वन। त्यस्तो वनमा गए। अब फेरि छोरी भइहाले छोरा जति। फेरि राजाले गएर गुरुलाई भने, लौ न गुरु फेरि बनाइदिनु पर्यो भने। भगवान्लाई गएर ती गुरुले भन्छन्, गुरुले गएर भने, अनि भगवान्ले भन्नुभयो कि म मिसिनु सक्दिनँ। अनि होइन गुरु ल न भनेपछि लौ त ठिकै छ भनेर 1 महिना छोरा 1 महिना छोरी हुने मान्छे बनाइदिए। एउटै मान्छेलाई छोरी भएको बेलामा अरूको केटासँग बिहा गर्थे, जङ्गल जान्थे, छोरा हुँदा दरबारमा बस्थे। यस्तो एउटा मान्छे विरक्त भएपछि उनले पितृदेवताको कामना गरे। पितृबाट 10 भाइ छोराको जन्म भयो। ल हेर्नुहोस्, पितृको आशीर्वादबाट तोको भाइ भन्दा इच्छाको निग सर्यादि दृष्ट करू सकान नरिष्ठ नवगम च कविम विभो। 10 भाइ छोराको जन्म भयो। उनको वंशमा पृषक नाम गरेको बच्चा गुरुको आश्रममा बसेका थिए गाई गोठाला भनेर। एक दिन राति बाघ आएछ गाईलाई खान भनेर, बाघलाई हटारो हान्छु भनेर तरबारले काटेको गाईको चट्टक्कै गर्दन छिन्यो, बाघको कान मात्रै काट्यो। भोलिपल्ट गुरु आएर गाली गर्नुभयो। गुरुले श्राप दिनुभयो, त जस्तो पापीले आज मेरो गाई काटिस् भनेर भन्दा गुरु मैले बिराएर काटेको हो, चालेर काटेको होइन भन्दा त यो केही चोलासम्म चाहिँ क्षेत्रीय भएर बस्न पाउँदैनस्, मुसलमान हुनु परोस्। त्यो चोला सकिएपछि पनि क्षेत्रीय हुन पाउँछ भने वरदान दिनुभयो। अब उनको वंशमा पृषक र आदि 5 भाइ छोराहरू हुँदै हुँदै गइसकेपछि उनको वंशमा चेवन नाम गरेका राजा, तिनी राजा भए। अब चेवनको चरित्र पनि लामो चरित्र छ। चेवन नाम गरेका तिनी ऋषि जङ्गलमा तपस्या गरेर बसेका थिए। त्यही बेलामा एकजना सयती नामका राजा 5 वर्षकी छोरी र सारा सेना लिएर जङ्गलमा शिकार खेल्न गए। सेना एकतिर गएको बेलामा सानो सुकन्या नाम गरेकी छोरीले जङ्गलमा घुम्दै जाँदाखेरि एउटा बत्ती बलिरहेको ठाउँमा लठीले घोचिदिन्, त्यहाँबाट रगतको धारा बग्यो। फर्केर आइन् कुटीमा, राजाका सबै सेनाका सबै विकार पदार्थहरू बन्द भयो। अनि आपद परेपछि कसरी नराम्रो गऱ्यो भनेर कुद्दै जाँदा सानी छोरीले भन्ने, बाबा मैले अरू त काम केही गरेको छैन, बत्तीमा घोच्दिया मात्रै हो, के गरिस् त मेरो छोरीले भनेर हेरेर आउँदा त ऋषि चेवनको 2टी आँखा फुटाइदिन्छन्। धोइ पखाली गरी धमिराको गोरालाई गएर ठिक्क बनाए। अनि राजाले सैरातीले माफ मान्छन्, मेरो भगवान् मेरो छोरीले जानिन, मलाई रक्षा गरी बक्सोस्। ऋषि जङ्गिएर भन्छन्, मैले तँलाई माफ दिएर मेरो आँखा फुटे बन्ने भयो, माफ दिनु छैन, माफ सार्दा भन्ने होइन, के को सरी भन्दा आँखा फुट्छ, ठिक हुन्छ र? हुँदैन भने प्रभु त्यसो गर्न नगर्नुहोस्, प्रभु के गर्नुपर्छ भन्नुहोस्, खुसी बनाउँछु भन्दा राजाले कतिवटा सेवक चाहिन्छ, बरु आँखा फुटेका छन्, तपाईँको नोकर चाकर दिन्छु भन्दा अनि ऋषि भन्छन्, तिम्रो तलब खाएर मेरो काम गर्दैनन्, अहिले आफ्नो पैसा दिएर त काम गर्दैनन्, तलबमा काम गर्ने मान्छेले त
राम्रो काम गर्दैनन्, यसकारण मलाई श्रीमती चाहियो भन्नुभयो। आँखा फुटिया मान्छे कसलाई दिने, कहाँबाट केटी खोज्ने? ऋषिले भन्छ तिम्रै छोरी विवाह गरेर देऊ। झन् आपत पर्यो, राजा रुन थाल्नुभयो। अनि 5 वर्षकी सुकन्याले भनिन्, हे बाबा मेरो कर्मले यस्तै भोगेर ल्याएको रहेछ, म ऋषिसँग विवाह गर्छु भनिन्। आँखा फुटेका बुढा ऋषिसँग छोरीको विवाह गरेर राजा रानी रुँदै रुँदै घर फर्किए। केही समय पश्चात रानीलाई याद आयो। रानीले राजासँग गुनासो गरिन्, केटा मान्छेको जात कति स्वार्थी, मेरी छोरीलाई कति गाह्रो भएको छ होला, एकचोटि पनि भेट्न गयो भनेर उता छोरी लिन भनेर राजा र रानी गए। त्योभन्दा अगाडि भने जब ती सुकन्या 16-17 वर्षकी भएकी थिइन्, स्वर्गबाट अश्विनी कुमार गए अनि उनलाई जिस्क्याउन थाले। हेर यस्तो आँखा फुटेका बुढासँग के बस्छौ, हिँड हामीसँग स्वर्ग भनेर जिस्क्याउन लाग्दा उनले भनिन्, लाटो भए पनि, लङ्गडो भए पनि, मूर्ख भए पनि श्रीमान भगवान जस्ता हुन्, श्रीमती भगवती जस्ता हुन्। कि त विवाह गर्नुभन्दा अगाडि 10 जनासँग 20 जनासँग हेरि पनि हेर्नु, छानी पनि छान्नु, तर विवाह गरिसकेपछि अटुट माया हुनुपर्छ। यसकारण म तिमीलाई श्राप दिन्छु भनेर लागिन्। होइन श्राप नदेऊ, बरु तिम्रो श्रीमानको आँखा ठिक पारिदिन्छौ यदि हामीलाई सोमरस दिने हो भने प्रस्ताव राखी। नमन्दिर 3टा कुण्ड बनाए, सम्पूर्ण जडीबुटीको कुण्ड। बिचमा आँखा फुटेका ऋषिलाई बोकेर 3 जाने हाम फाले। अश्विनी कुमार 2 जना र ऋषि पनि हाम फाले। आउँदा त 3टै जस्तै बराबर छ। अब तिनी सुकन्यालाई भन्छ, लौ त नानी तिम्रो श्रीमान चिन अनि तिम्रो श्रीमानलाई तिमी हात समात भन्यो। बिचारीलाई गाह्रो पर्यो। अब आफ्नो श्रीमान भनेर हात समाते अर्कै पर्ला, के गर्ने? त्यतिखेर कथा सुन्या रहेछन् तिनले। कतै बाबाको घरमा हुँदा सानो बच्चामा स्वर्गबाट आएको मान्छेको पृथ्वीमा छाया पर्दैन भनेर सुन्या रहेछन्। यसो हेरे, दुईटाको छाया छैन, एउटाको छाया छ। जुनलाई छाया छ त्यसलाई च्याप्प समाति श्रीमान प्राप्त गरे। पछि ती चेवनले जब आफ्नो आकाश ठिक भई दुईटै ठिक भइसकेपछि अश्विनी कुमारले स्वाहा भनेर मन्त्र दिन गए। स्वर्गका राजा इन्द्र आएर मार्न खोजे, हात माथिको माथि ठडाइदिए मन्त्रको बलले ऋषि चेवनले। उता राजा पनि आफ्नो छोरीलाई लिन भनेर आएका थिए। छोरी त राम्रो 16 वर्षको केटोसँग बसेको देखेर राजाले धिक्कार, त पापिनीले मेरो नाकै काटिस भनेर फर्केर जान लागे। अनि सुकन्या भन्छन्, होइन बाबा मेरो केही पनि गल्ती छैन, तिनी चेवन ऋषि हुन् भनेर प्रार्थना गरे। अनि राजाले आएर ती ऋषिलाई सोध्छन्, हो त भन्दा हो प्रभु, तपाईँको छोरीको सत्य धर्मले गर्दा आज म तरुण भई भने। हिजो आँखा फुट्या हुँदा पो लाज, आज राम्रो भएपछि दरबारमा भित्राए। उनको कथा पनि यहीँ सकिन्छ। उनको वंशमा नाभाग राजा भई, उनको वंशमा राजा हरिश तिनै अम्बरीश भए। अम्बरीशको कथा बेलुका महात्म्यमा प्रसङ्ग आउँछ, हामी अहिले व्याख्या गर्दैनौँ। अब उनको वंशमा यस्ता प्रकारले अम्बरीशको वंशमा राजा हुँदै हुँदै गइसकेपछि मान्दाता राजा भए। मान्दाता राजाको प्रसङ्ग पनि अत्यन्त ठुलो छ। एकजना युवनाश नामका राजा थिए, उनको रानी थिए सयवटी रानी भएर पनि सन्तान नभएपछि राजाले एक दिन यज्ञ गरेका रहेछन्, सप्ताह गरेका रहेछन्। यज्ञ कुर्न राजा आफै सुतेर बस्थे। अब अहिले त गणेशलाई सुताउँछन् यज्ञ कुर्दाखेरि, धन्न हाम्रो गणेशले सुत्न परेको छैन यहाँ, होइन? नभएदेखि यज्ञ कुर्न गणेशलाई सुताउँछन्। राजा आफै सुत्थे यज्ञ कुरेर। मध्यरात भइसकेपछि भोलिपल्ट सप्ताहको साङ्गे थियो। राजालाई राति मध्यराति 12 बजे पानी तिर्खा लागेछ। कहाँ पानी खोज्न जाने भन्दै यस्तै विष्णु खडाको जलको पानी खाइदिएछ। भोलिपल्ट भइसकेपछि पानी थप्न पनि बिर्से। ऋषिले साङ्गे भयो, अब लाउ आऊ त राजाका श्रीमतीहरू पानी खानुभन्दा त घडा रित्तै छ, चुइया पनि छैन, कहाँ गयो? घडा कहाँ गयो जल भन्दा त राजा भन्छन्, बेलुका प्रभु मैले खाइदिएँ, आपत पर्यो। जसको रानी 100वटा छन्, राजा आफै गर्भवती भए। जय राम। आखिर अहिले जस्तो हस्पिटल र मेडिकल थिएन। ऋषि मुनिले के गरे, पेटमा ढुङ्गाले चिरेर बच्चा निकाले। त्यो बच्चा जन्मिने बित्तिकै भन्छ, मेरो आमा त राजा भइहाले, मेरो बाउ खै कह धाता भनेर कराए। त्यही बेला राजा इन्द्रले पनि आफ्नो बुढी औँलो अमृतमा डुबाएर मान धाता म तिम्रो बाबु हुँ भनेर बुढी औँलामा अमृत चुसाइदिएको भएर अहिले बिहा गर्ने बेला हुँदा पनि केटाकेटीहरू कोही औँलो चुस्ने बानी हुन्छ, होइन? यस्तो छ मानदाताको वंशमा। अब फेरि सबरी नामको ऋषिको प्रसङ्ग। राजा सुखदेव, परिचित राजा सुखदेव साई भन्नुहुन्छ, राजा एकजना सबरी नाम गरेका ऋषि थिए। तिनले विवाह गरे 50वटी। फेरि सुखदेव स्वामीलाई राजा परीक्षित यस्तो कथा प्रसङ्ग भनेपछि परीक्षित भन्नुहुन्छ, भगवान यो कथा त तपाईँ उल्टो के भन्नुहुन्छ, के भन्ने बेला ऋषि बिहा गर्ने 50वटी कसरी हुन्छ भन्दा सुन्नुहोस् कथा। एकजना सबरी नामका ऋषि घरबार छोडेर तपस्या गर्न गएका थिए। जङ्गलमा यसो सूर्यलाई अर्घ दिन लाग्दा त सबभन्दा अगाडि ठुलो माछो रहेछ, अनि पछाडि सानो माछो रहेछ। माछाको लहरको देखेछन् बुढाले। अनि के विचार गरे भने त्यो ठुलो माछो बाउ होला, अनि तलपट्टिको श्रीमती आमा होला, अनि नाति पनाति होला। आहा माछाको त यस्तो माया हुँदो रहेछ भने के को खरानी दर्श गर्छ बिहा भनेर गई बिहा गर्नलाई भने। अब पहिला भएको जवानीमा छोरी दिन्थे, त्यहाँ माथि अब दारी कपाल पारेका दुश्री बुश्रीलाई कसले दिने छोरी?
केटी खोज्न गए कहीँ पाएनन्। विचार गरी धेरै छोरी भएको कहाँ तलौँ भने हुन्छ, धेरैकोमा जान्छु भने धेरै भएको राजाको थिए 50 वटा, प्रजाको कसैको थिए। राजालाई गएर लौ त प्रभु तपाईँको छोरी दिनुहोस् विवाह गरेर भने। अब राजालाई पनि आपत परि मान्दातालाई नदिउँ भनेदेखि श्राप दिएर दिउँ भने जोगीलाई छोरी कसरी दिउँ, नघर नभए। विचार गरे त्यही बेलामा अनि भने एउटा अर्को थापे फलानु दिन सोमबारको दिन छ, तपाईँ आउनुहोला, छोरीले मन पराए ठिकै छ भने। आखिर जोगीलाई छोरीले मन पराउँदैन भन्ने राजालाई त्यो विश्वास थियो। उता ऋषिले पनि दारी कपाल चट्ट पार्यो होला, हाम्रो अचिलो जस्तै राम्रो बने, राम्रो बनेर सुट प्यान्ट लगाए कि झोरा सोरा लगाए त्यो चाहिँ लेखाएको छैन यहाँ। राम्रो बनेर टक्क आसनमा गएर बसे। अरूभन्दा सन्तोकी भएका हुनाले गर्दा मोटो घाटो थिए। राजाकी छोरीले हातमा माला ल्याउँदै गरेर हेर्दै गरिन्, खाइलाग्दो एउटा पनि छैन। त्यही ऋषिलाई लगाइदिने माला, ल हेर्नुहोस्, ऋषिलाई लगाइदिनु सबरी ऋषिलाई। माइलीको पालो आयो, माइलीले पनि यसो विचार गर्ने कोही पनि छैन, विचार गरिन्। दिदीलाई पालीले मलाई पनि पाल्छ, माला तिनलाई साइलीले पनि दिदीलाई पालीले मलाई पनि पाल्छ। काहीँ ठाली अन्तरी जन्तरी पानी मन्तरी लखन्तरी सबै माला तिनैलाई। बिचारा माछाको लर्को देखेर बिहा गरेर गागा बुढा श्रीमतीको लर्को लेखेर फर्के कुटीतिर। ल हेर्नुहोस्, अरू बेला दुईवटा फलफुल टिपे मस्त हुन्थ्यो। अब त 50 छोरीलाई एक डोको बोकेर गयो, बेलुका एक डोको आउँछ, एउटा भाग पनि आउँदैन आफ्नो भाग। एक दिन विरक्त लागेछ बुढालाई, यसो कुटीमा माथि ढल्केर हिँडेको एउटा माकुराको जालो देखेछ। के विचार गरे भने आहा 50 वटी श्रीमती र म एउटा 51 जना हुँदा त यो आनन्द छ, झन् एउटा दुईवटा चाहिँ सन्तान जन्मे कति आनन्द हुन्थ्यो, वरिपरि बस्न मिल्थ्यो भन्ने ठाने। 2-4 दिनपछि फेरि यसो माथिले हेर्दा त त्यो बुढो माकुरो थोत्रो भइसकेको, अरू त गइसकेका। चट्ट विचार गरे बुढाले, ए 50 छोडी हुँदा त हाडछाला बनाछन्, 50 छोडीले झन् बच्चा भएदेखि मेरो हाडछाला माकुरोको जस्तो हुन्छ भनेर चट्टक्क श्रीमतीलाई छोडेर गए जङ्गल बुढालाई। यो कथाबाट के भन्न खोज्या हो भने रमाइलो मात्रै होइन, संसार भनेको हामीलाई थोत्रो नबनाइकन सन्तान हुर्किँदा रहन्छन्। आफूलाई खाना खाइकन मेरो बाबा मेरो आमा फलानु कुरो चाहिएको छ भनेछ, घरिको स्कुल घरिको कलेज घरिको के भनेछ, आफू खाइ नखाइकन उनीहरूलाई पढायो। लास्टमा मेरो बाउले कीर्तिपुर सल्यानथानमा छोडेर बजार नयाँ बजार घर बनाए पनि भाडा आउँथ्यो भन्छ। यहाँ बनाउनु कति गाह्रो भएको छ बाउले, त्यो कुरो देख्नु ल। भने यो कुराबाट के थाहा हुन्छ भन्दा सन्तान भनेको छोराछोरी भनेको बाबुआमालाई थोत्रो बनाएपछि मात्रै हुर्किँदो रहेछन्। ल हेर्नुहोस्, यो कथा चाहिँ योबाट थाहा हुन्छ। अब अर्को रमाइलो प्रसङ्ग छ 9 स्कन्धमा। अब अर्को प्रसङ्ग छ राजा सगरको चरित्र। राजा सगरको जन्म भएको प्रसङ्गमा पनि उनीकी सौतनी आमाले सगरकी आमालाई 20 खाना दिएका थिइन्, तर यज्ञको प्रताप भएको हुनाले गर्दा 20 लिएर जन्मेका भएको हुनाले संस्कृतमा गर भनेको 20, स भनेको शहीद, 20 शहीद भएर जन्मेको हुनाले जसको नाम छ राजा सगर। उनको वंशमा राजा यस्ता प्रकारले तिनी भगीरथ नामका राजा हुन्छन्। अब उनको वंशमा पनि कुरा के थियो भने 60,000 छोरा थिए राजा सगरको। राजा सगरले ठुलो यज्ञ गर्न भनेर लागेका थिए। त्यही बेला राजा इन्द्रले घोडा चोडेर लिएर गएर कपिलदेव भगवानको आश्रममा गएर बाँधिदिए। उनका 60,000 छोराहरू घोडा खोज्न जाँदाखेरि कपिलदेव भगवानको आश्रम अगाडि देखेपछि मार मार घोडा चोरला मार भनेर कराए। ऋषिको आँखा खुल्यो, कसले मार भन्छ भनेर। आँखा खुल्दा आँखाको ज्वाला निस्केर 60,000 भस्म खरानी। उनको वंशमा दिलित नाम गरेका राजा भए, किन भन्दा जसको मृत्यु भएको छ, जसको खरानीमा एक थोपा मात्रै जल पर्छ, जसको मर्ने बेलामा एक थोपा मात्रै मुखमा जल परेर गङ्गाको जल परेर मर्छ भने उसको अगति बढ्दैन भनेको छ शास्त्रमा। यसकारण अब मर्ने बेलामा त परेन, मरिसकेको खरानी पनि बग्यो भने मुक्ति हुन्छ। यस कारणले गर्दा गङ्गा माता ल्याउनु पर्यो, स्वर्गमा मात्रै थियो गङ्गा भनेर प्रार्थना गरे, गङ्गा आइनन्। उनको वंशमा अंशमञ्जसले प्रार्थना गरे तर पनि गङ्गा आइनन्। उनको वंशमा भगीरथ नामका राजाले प्रार्थना गरे अनि बल्ल गङ्गा आइन्। फेरि गङ्गाले घमण्ड गरिन्, म त माथिबाट आउँदा तलतिर छेडिन्छु, मलाई थाम्न सक्ने मान्छे चाहियो भनेपछि भगवान् भोले बाबालाई बोलाए। भोले बाबाले आएर जटा थाप्नुभयो, जटामा गङ्गा हराएपछि फेरि रुन थाल्नुभयो। भगवान्ले यसो चलाइदिनु भएको थियो, भगवान् भोले बाबाको जटाबाट गङ्गा बग्यो। जाँदै थियो एउटा जनहु नामका ऋषिको आश्रमले बगाएछ गङ्गाले। ऋषिले गङ्गा पनि पिइदिए। फेरि ऋषिलाई प्रार्थना गरे राजा भगीरथले, प्रभु मेरो 3 पुस्ताको प्रार्थना उपासना यस्तो नगरी बक्सोस् न भनेपछि जान चिरेर निकालिदिए त्यो गङ्गालाई। त्यसको नाम राख्यो जाह्नवी। स्वर्गबाट आएको हुनाले गर्दा अलग आनन्द भयो, गङ्गा सागरमा मिलेको हुनाले गर्दा जसको नाम भयो गङ्गा सागर। भगीरथ राजाले ल्याएको हुनाले जसको नाम छ भागीरथी। हेर्नुहोस्, जुन नामबाट प्राप्त गरे पनि गङ्गाको यो ठुलो महिमा छ। एक थोपा मात्रै गङ्गाको जल मुखमा पर्यो भने
पाप नासिन्छ। अब गङ्गामा गएर नुहाउन सकिँदैन भने गङ्गा गङ्गा भनेर नुहाउँछ भने पनि त्यतिकै पुण्य प्राप्त हुन्छ भनेर शास्त्रले व्याख्या गरेको प्रसङ्ग व्याख्या गर्दै गर्दै अब उनको वंशमा राजा त्रिशङ्कु भए। सुन्नुहोस्, अब राजा त्रिशङ्कुको वंशमा त्रिशङ्कु पनि जन्मिँदै तिनका कर्मले गर्दाखेरि घाँटीमा पापको 3वटा डल्ला थियो। 3वटा डल्ला भएर जिउँदै स्वर्ग जान लागेका राजाले गुरु फेरेर उनी स्वर्ग गए। पछि स्वर्गबाट देवताले लात्तीले हालेर बिचमा बसे। अब उनको वंशमा छ राजा हरिश्चन्द्रको कथा। अब हेर्नुहोस्, देवी भागवतमा भने 16-17 अध्याय व्याख्या गरेको छ हरिवंशको कथा। अब सबै देवी भागवतको कथा त यहाँ भन्न भ्याइँदैन, भागवतमा अलिकति मात्र लेखेको छ। राजा हरिश्चन्द्रको कथा जति लेखेको छ म त्यसलाई 4 त बजिसक्यो, हत्ता नगर्नु। अब जहिले पनि हिजो कहाँबाट कुरो उठेको थियो, 4 बजी छोड्ने भने 4 बजी अहिलेसम्म छोडाएन भन्नुभएको थियो। के गर्नु, अब भ्याइँदैन जति कुरै पनि। अब राजा हरिश्चन्द्रको कथा प्रसङ्ग सारांशले व्याख्या गर्नु। राजा हरिश्चन्द्र थिए, उनको पत्नीको नाम थियो शैवा। सबै अन्तर बढ्दै बढ्दै गयो। राजाले राजकाज आनन्दले गर्दा पनि सन्तान भएन। सन्तान नभएको हुनाले गर्दा राजाले आफ्नो गुरुसँग प्रार्थना गरे, गुरुदेव जन्मिँदै 3वटा ऋण बोकेर आएको हुन्छ भन्छन्, देव ऋण, पितृ ऋण र ऋषि ऋण। यदि सन्तान नभएको हुनाले गर्दा पितृ ऋणबाट म मुक्ति गर्न पाइन प्रभु, मलाई सन्तान प्राप्त होस् भनेर कामना गरे। अनि गुरुले भन्नुभयो, राजन तपाईँको निधान शुद्ध हुँदैन भगवान, न्वारानको दिन पर्खिनुहोस् भन्नुभयो। न्वारानको दिन पर्खाउनु भयो। फेरि वरुण आए, प्रभु दाँत त उम्रिन दिनुहोस् भन्नुभयो। दाँत उम्रिन्जेल पर्खाए। अनि फेरि आए वरुण, लौ न प्रभु अब आजभन्दा छोराभन्दा छोराको माया बढ्दै बढ्दै गयो प्रभु, अब व्रतबन्ध गर्न त दिनुहोस् भन्नुभयो। क्षत्रियको व्रतबन्ध 12 वर्षमा गर्नुपर्ने, ब्राह्मणको व्रतबन्ध जन्मको हिसाबले 7 वर्ष, गर्भको हिसाबले 8 वर्षभित्रै गर्नुपर्छ, शास्त्रीय निर्णय हो। यसरी प्रसङ्ग व्याख्या हुँदै हुँदै गइसकेपछि व्रतबन्धमा अब काटेर बलिदिने भन्ने हल्कारा त्यो सानो बच्चाले पनि सुन्यो, जसको नाम राखिएको थियो रोहित। साथीभाइले आज तँलाई काटेर मार्छन् भन्ने थाहा पाएपछि बिचरा घर छोडेर भागेर हिँड्यो। वरुण राजा आउनुभयो, लौ त बाबु, लौ त राजा वरुण, हे हरिश्चन्द्र छोरालाई काटेर देऊ भनेपछि हरिश्चन्द्रले छोरा कुद्न थाले। छोरा घरमा काहीँ नभएपछि वरुण हिसाए अनि श्राप दिँदै भन्छन्, हे पापिष्ट राजा हरिश्चन्द्र, आफ्नो छोराको मायाले काटेर दिनुपर्छ भनेर तैँले छोरालाई भगाइस्, तँलाई त पेटभरि पानीभरि रोग लागोस् भनेर श्राप गर्नुभयो। बिचरा हरिश्चन्द्र भित्र बाहिर गएर नसकेर पुत्र पुत्र भन्दै बसे। त्यही बेलामा वरपर सबैले भने आफ्नो सन्तान नभए पनि अरूको सन्तान किनेर बलिदिएर हुन्छ भनेपछि अब किन्ने छोरा खोज्दै खोज्दै गए। अजिगर्ता नाम गरेका तिनी ब्राह्मणका 3 भाइ छोरा थिए। जेठो बाबुतिर माइलो, कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गयो। बेचिदिए आखिर ती माइलो छोरालाई ब्राह्मणले बेचेर पठाए। सानो बच्चा दरबारमा जान पाउने भनेपछि मक्ख परेर आयो। मिठो मसिनो राम्रो कपडा लगाउन दिए, मिठो मसिनो खान दिए। अनि डोरीले एउटा किलामा बाँधेपछि बल्ल वरपरका मान्छेले धिक्कार, कति राम्रो बच्चा रहेछ, ब्राह्मणको मर्ने भयो भन्दै हाकार हुकार गर्न थाले। अब बल्ल चेत आयो बच्चालाई, हे बाबा, हे आमा, मैले अहिलेसम्म केही पनि गल्ती गरेको छैन, कसैलाई मैले केही पनि भनेको छैन प्रभु, हे बाबा, हे आमा, मलाई छुटाउनुहोस् भन्दै बच्चाले ठुलो डाक बोकेर रुन लाग्यो। सबै भएका सेनाहरूको सबैको यस्तो प्रकारबाट तिनी आँखाभरि आँसु भयो। कसै गरेर काटेर बलिदिने मान्छे कोही पनि भएनन्। त्यही प्रसङ्गबाट हेर्दा अब तिनी कसलाई काट्ने मान्छे खोज्ने भन्ने कुरा हुँदै हुँदै जाँदाखेरि फेरि हल्कारा फिजियो। बच्चालाई मार्न जति पैसा तिरेको छ त्योभन्दा बढी डबल पैसा दिँदाखेरि बच्चा काट्न तयार हुन्छन् भनेर हल्कारा फिजेपछि त्यही बच्चाको बाबु आइपुग्यो, आफ्नो छोरालाई काट्न भनेर आइपुग्यो। यसरी आइपुगिसकेपछि हातमा तरबार लिएर आइरहेको बाबुलाई देखेर बच्चाले रुँदै रुँदै कराउँदै कराउँदै भन्यो, हे बाबा, मलाई छिटो काटिदिनुहोस्, यो डोरीलाई छिनाल्नुहोस् भन्दै बच्चाले रुन कराउन थाल्यो। वरपर बसेका तिनी सभाकाहरू धिक्कार, कति पापिष्ट रहेछ, आफैले जन्माएर आफैले मार्दैछ भनेर धिक्कार गरे। बल्ल बच्चाले थाहा पायो मलाई मार्न भनेर आफ्नै बाबु आउँदैछन् भनेर हे बाबा, हे आमा, आमा भन्दै आमालाई सम्झिन थाल्यो। तर कसैको केही दया लागेन। त्यहीँनिर गुरु विश्वामित्र हुनुहुन्थ्यो। गुरु विश्वामित्रले ती सानो बच्चा रोएको देखेर अनि कानमा गएर वरुणको मन्त्र दिनुभयो। ओम वरुणाय नमः मन्त्र जप्न थाल्यो। वरुण खुसी भएर भन्नुहुन्छ, राजन, बच्चालाई काट्नु पर्दैन भन्दै प्राण जोगाइदिनु भयो। राजाको रोग पनि विश्व भयो। प्रसङ्ग बढ्दै बढ्दै गयो। रोहित फर्केर दरबार आए अनि व्यवहार राम्रै राम्रै चल्दै चल्दै गइराखेको थियो। यस्तो प्रसङ्ग हुँदै हुँदै गइसकेपछि
र प्रसङ्ग चल्दै चल्दै गइसकेपछि अब रोहित पनि अलिकति ठुलोबडा हुँदै गइराखेका थिए। राजाले पनि ठुलो यज्ञ गर्न लाग्नुभयो। त्यही बेलामा उनको पुरोहित वशिष्ठ गुरु हुनुहुन्थ्यो। गाडाभरि सम्पत्ति राखेर वशिष्ठ गुरु जहाँ गइरहेको विश्वामित्रले बाटामा भेटे अनि सोच्छन् यतिका सम्पत्ति कहाँबाट आयो भन्दा राजाले दान गरेको भनेपछि विश्वामित्रलाई पनि मनमा दुःख लाग्यो। हिजो ब्रह्महत्याको पाप जगोनी बेलामा म आफू यति ठुलो यज्ञ गर्दा मलाई साथ दिएन भन्दै सुँगुरको रूप धारण गर्दै गरे, दुःख दिने विचार गरे। त्योभन्दा अगाडि बगैँचा फाड्न गए अनि राजा आफै खिन्न भनेर जाँदाखेरि तिनी गुरु विश्वामित्रले एउटा कन्या उत्पत्ति गराएर रोइरहेको बनाए, आफै बने। पछि आफै तपस्या गर्न बसेको भनेर आफै तपस्या गर्न बसे। राजाले सोद्धा किन तपस्या गर्ने भन्दा मेरो 51 भाइ छोरा छन्, सन्तानलाई विवाह गर्न पैसा नभएर बसेको भनेपछि जति सम्पत्ति चाहिन्छ म दिन्छु, आउनुहोस् भन्दै दरबारमा लिएर गए। राजा जब वचनबद्ध भइसकेपछि गुरु विश्वामित्रले पनि त्यही बेलामा राजालाई बन्दमा पारेर भइजति सबै सम्पत्ति दान दिए। अन्तिममा लौ त राजन अब दान गरेपछि दक्षिणा पनि दिनुपर्छ, दक्षिणा दिनुहोस् भन्दा राजासँग केही पनि सम्पत्ति भएन। फेरि जत्रो यज्ञ गर्यो त्यतिकै ठुलो दक्षिणा दिनुपर्ने भएको हुनाले दक्षिणा केही पनि थिएन। पक्नुहोस् गुरुदेव केही दिन भनेर राखे। केही दिन बितेपछि फेरि गुरु आउनुहुन्छ, लौ त राजन कि त दक्षिणा दिनुहोस् कि त भने दान फिर्ता लिनुहोस् भनेपछि राजा दुःखी भए। अनि फेरि गुरु भन्नुहुन्छ, राजन दान गरिसकेपछि गाईको दुध खान पाइँदैन, राजन तपाईँ यहाँबाट निस्किनुहोस् भने राजा हरिश्चन्द्र शैवा र रोहित रुँदै रुँदै एउटा नदीको तीरमा गएर बसे। त्यहीँ पनि फेरि गुरु पुग्नुभयो। लौ त राजन दक्षिणा दिने कि नदिने भन्दा अनि राजाले हुन्छ प्रभु अब केही दिन पर्खिनुहोस् भनेर रोक्नुभयो। तर पनि कमाएर दिने सामर्थ्य थिएन राजामा। अन्तिममा राजा र रानीले सल्लाह गरे, हामी दुईटा मध्येमा एउटा बिछ्यौँ अनि यही पैसाले गुरुलाई दक्षिणा दिउँ भनेर सल्लाह गरे। त्यही बेलामा रानीले भन्नुभयो, हे पतिदेव बरु हजुरभन्दा म आफै बेचिन्छु भन्दै यस्ता प्रकारबाट बेचिँदै गर्न थालिन्। त्यही बेलामा एउटा ब्राह्मणले आएर मेरो घरमा सेविका चाहिएको छ भन्दै रानीलाई किन्ने निर्णय गर्यो। रोहित सानो बच्चा आमातिर हात तान्न भनेर गयो। उता राजाले राजातिर तान्छन् अनि रानीले रानीतिर तान्छन्। आखिरी बाबा आमा भन्दै रोइरहेको बच्चालाई आमाको धेरै माया भयो। बच्चा आमातिर गयो अनि शैवाले रुँदै रुँदै भन्छन्, राजा अहिले बच्चा सानो छ, भोलि पर्सि बाबा भनेर खोज्छ अनि म ल्याइदिउँला भन्दै रानीतिर बच्चा जान दिइन्। राजा अब एक्लै परे। त्यसले दक्षिणा दिए। अन्तिममा कायनवाचा गर्ने बेलामा आफै बेचेर राजाले यज्ञ पुरा गरे। अनि राजा काशीको मणिकर्णिका घाटमा मुर्दा बलिरहेता जीवन बिताउन थाले। उता रानी गाउँमा गएर तिनी बस्ने ब्राह्मणको घरमा राति अबेरसम्म सेवा गर्दथिन्। एक दिन दाउरा खोज्न भनेर जाँदा रोहित जङ्गलमा जाँदाखेरि सर्पले डसेर मारिदियो। त्यो खबर आएर रानीले बताए। रानीले छोरा मरेको आवाज सुने बित्तिकै पुत्र पुत्र भनेर रुन लागिन्। छोरा मरेको ठाउँमा जान्छु भन्दा ब्राह्मणले सन्ध्याकालमा हाम्रो घरमा रोइरहने छिनी नाउँछेस् भनेर गाली गरे। बिचारी सबै घरको काम सकेर राति मात्र जङ्गलमा गइन्। मरेको छोरा देखेपछि, हे पुत्र तिम्रो कारणबाट यही दुःख गरेका छौँ, आज तिमीले यस्तो अवस्था भयो भने हामी के गर्ने भन्दै अलाप विलाप गरिन्। रुदा रुदा रानीको अब सबै शब्द सकियो। मुखबाट रगत बग्न थाल्यो। पुत्र पुत्र भन्दै कहिले उठाउँथिन्, कहिले शिशु पानी छाड्थिन्, कहिले उठ भन्दै काखमा राख्थिन्। अनि गर्दा गर्दा आफ्नै छाती पिटेर मर्न भने तयार भइन्। त्यही बेलामा मुखबाट रगत निस्किएपछि वरपर गाउँले थाहा पाए यो जङ्गलको बिचमा को मान्छे खाली राक्षसले रुँदैछ भन्दै गाउँले हेर्न आए। नभन्दै एउटा बच्चा मरेको अगाडि मुखमा रगत देखेपछि यो मान्छे खाली राक्षसी रहेछ भन्दै घिसार्दै घिसार्दै यसलाई जिउँदै जलाउनु पर्छ भन्दै त्यही काशीको घाटमा लिएर आए। राजा हरिश्चन्द्रले म सक्दिनँ यस्तो काम गर्न भनेर इन्कार गरे। अनि फलामको कोराले हिर्काउन थालेपछि त्यतिखेर शैवाले रुँदै रुँदै भनिन्, हे प्रभु तपाईँ को हुनुहुन्छ थाहा छैन, मेरो कारणले गर्दा पिटाइ नखानुहोस्, मलाई मार्नुहोस्, म मर्न तयार छु भन्दै तयारी भइन्। राजाले जब हतियार उठाइसकेपछि अनि रुँदै रुँदै भन्छन्, मेरो जङ्गलमा मरेको छोरा छ, म अनुहार हेरेर मात्र मर्छु, ल्याइदिनुहोस् भनेर हराइन्। नभन्दै छोरालाई पनि ल्याएर काखमा राखिन्। अब शैवाले रुँदै रुँदै भन्छन्, हे राजा हरिश्चन्द्र हिजो धर्म गरेको भए आज सुख प्राप्त हुन्थ्यो, तर आज सुख प्राप्त भएन राजन। पापै पाप गरेको भएर आज मर्ने बेलामा पनि भेट भएन मेरो राजन। यदि धर्म गरेको भए भोलि स्वर्गमा सँगै बसौँला, यदि पाप गरेको भए नरकमा सँगै भेट हौँला।
लौ त राजा हरिश्चन्द्र हजुरको गति कहाँ, मेरो गति कहाँ। आज रोहितको पनि अवस्था यस्तो भएको छ भन्दै ती शैवाले मरेको छोरालाई काखमा राख्दै राख्दै अब म जाने भई राजा हरिश्चन्द्र भनेर रोएपछि राजाले चिन्नुभयो मेरो रानी हे मेरो पुत्र भन्दै हतियारलाई थाल्नुभयो। तुरुन्त एउटा चिता निर्माण गरे, मरेको छोरालाई बिचमा राखेर अब हामी सँगै जल्ने भन्दै राजा र रानीले पनि आगो लगाउन भनेर तयार भए। त्यही बेलामा गुरु विश्वामित्र ब्रह्मा विष्णु महेश्वर भगवान आउनुभयो। राजा हरिश्चन्द्र भन्छन् भगवान योभन्दा बढी दुःख म खप्न सक्दिनँ, मलाई बाँच्ने चाहना छैन। जुन छोराको लागि यो दुःख गरेको थिएँ आज छोराको स्थिति यो छ, रानीको अवस्था यो छ। अनि मुर्दा खोल्दा खोल्दा पहिरो दाँतमा त देखिएको छ, शरीर हेर्दा अत्यन्त घिनलाग्दो शरीर छ राजाको। यो अवस्था म बाँच्न सक्दिनँ भगवान भन्दै आफै दागबत्ती दिने प्रयास गरे। आएर गुरुले आगोलाई निकालेर साइडमा राख्नुभयो, मरेको छोरालाई जियाइदिनु भयो। अनि राजा हरिश्चन्द्र र शैवा त्यहीबाट स्वर्गगति प्राप्त गरेको प्रसङ्ग विशेषतः देवी भागवतमा विशद ढङ्गले व्याख्या गरिएको छ। आदरणीय भक्त सज्जनहरू, प्रसङ्ग लामो समयले छोडकरीमा व्याख्या गरे। यही हो भन्न खोजेको प्रसङ्ग। हरिश्चन्द्र राजाले पनि आफ्नो सन्तानको माया लाग्यो, अरूको सन्तानको माया नलागेको भएर आज यो दुःख प्राप्त गरे। अनि यो कथाले नारीको स्थिति, गुरुहरूको स्थिति त्यति मात्र नभएर यज्ञकर्ता विचार पुर्याउनु पर्ने स्थिति, अनि त्यति मात्र नभएर विशेषतः राजा र रानीको चरित्रबाट बाबुआमाले सन्तानको लागि कति धेरै त्याग गर्छन्, तपस्या गर्छन्, तर तिनै सन्तान आफ्नो बाबुआमाको त्याग र तपस्यालाई बिर्सिएर अलि ठुलो भएपछि शरीरमा उमेरमा बल प्राप्त भइसकेपछि बाबुआमाको त्यो प्रेम त्यो त्यागलाई बिर्सिन्छन् भन्ने विशेष ज्ञान यो कथाले हामीलाई दिन खोजेको छ भन्ने प्रसङ्ग व्याख्या गर्दै गर्दै अब उनको भन्दा पश्चात भगवान् रामचन्द्रको चरित्र अब पुरै रामायण गाउँदाखेरि धेरै समय लाग्छ। यहाँ पनि मैले भने दशरथका चारवटा छोरा प्राप्त भए, तीनवटी रानीहरूबाट। अनि अब प्रसङ्ग व्याख्या हुँदै हुँदै गयो। जब छोराहरू ठुला हुन्छन् दशरथले गुरुसँग सल्लाह गर्छन्, छोरालाई राज्य दिएर म जङ्गल जान्छु भन्छन्। गुरुले पनि अनुमोदन दिइसकेपछि रामलाई राज्याभिषेक दिने तयारी हुन्छ। त्यही बेलामा कैकेयीले पहिलाको वरदान माग्छिन्, रामलाई वनवास, अनि छोरा भरतलाई राजपाटको वरदान माग्छिन्। दशरथ हे राम भन्दै दशरथ प्राणान्त हुन्छन्। राम सीता र लक्ष्मण बाहिर निस्किन्छन्। अनि जाँदा जाँदा बिचमा सरयू नाङ्गरीको नदी पर्छ। नदी परेको बिचमा गएर नदी तर्न लाग्दा केवटराजले पहिले देखेका हुन्छन् रामको घोडा छुने बित्तिकै अहिल्या मुक्ति भएको कुरा। घोडा धोएपछि मात्रै म डुङ्गामा तर्न दिन्छु भन्छन्। भगवानले पर्दैन भन्छन्, तर लौ त भन्दै घोडा धुन दिएपछि बल्ल पारी तार्छन्। पारी तारिसकेपछि रामले पुलुक्क सीताको मुखमा हेर्नुहुन्छ। सीता बिचारा गरिब छ, केही त देऊ जाला। सीताले पनि अरू सबै गहना फुकालेर घरमा राखेकी थिइन्। काँडमा लगाएको सानो ढुङ्ग्री र मुङ्ग्रीलाई अलिकति पोको पारेर राखेकी थिइन्, त्यही रामको हातमा सर्क राखिदिन्। जब त्यो रामले ज्याला दिनुभयो केवटराजलाई, अनि रुँदै रुँदै भन्छ भगवान गरिब भएर पनि हेला नगर्नुहोस्, आखिर तपाईँको र मेरो काम एउटै हो। तपाईँले भवसागर तार्नुहुन्छ, मैले समुद्र तार्छु। अहिले यो समुद्र थोरै सानो नदी तार्दा मैले ज्याला लिएँ भने भोलि भवसागर तार्दा मैले के ज्याला लिग्ने, त्यसकारण म लिग्दिनँ भन्दै केवटराजलाई विदा गरी पछि राम सीता जानुभयो, लक्ष्मण पनि जानुभयो। हुँदै हुँदै गइसकेपछि पञ्चवटीमा गएर बसे। अगस्त्य ऋषि अत्यसँग भेट हुँदै हुँदै गयो। त्यही बेलामा 13 वर्ष 6 महिना हुँदा तिनै सुवर्णखा आइन्, विवाहको प्रस्ताव राखिन्, नाक र कान काटेर पठाइदिए। हुँदा हुँदा तिनी सुनको मृग मणि र मारिच आयो, सीता लोभिन्। अनि त्यही बेलामा भगवान् श्रीरामले मारिचलाई मार्नुभयो। लक्ष्मणले लक्ष्मण रेखा बनाएर त्यहाँबाट कुटीबाट बाहिर निस्के। त्यही बेलामा रावणले जोगीको वेश धारण गरेर लिएर गयो सीतालाई अपहरण गरेर। सीतासँग एउटा राम नामको च्यादर थियो। राम लक्ष्मण भन्दै भन्दै तिनै माथि रथबाट तल फालिन्। त्यो च्यादर हनुमानले प्राप्त गरे अनि राखे। बीचमा जटायुले प्राप्त गरे। जटायुले रोक्ने प्रयास गरे रथलाई, तर बिचरा छेद विदेश बनाएर तर खसालिदियो रावणले। हुँदै हुँदै लङ्कामा गएर अशोक वाटिकामा सीता बस्न थालिन्। अब यता राम र लक्ष्मण कुटीमा गएर आएर खोजे, खाइ नपाएपछि सबैतिर खोज्दै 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 जाँदाखेरि जटायु भएको
ठाउँमा देखे। जब जटायुको त्यो अवस्था देखेपछि राम धेरै रुनुभयो। दशरथ प्राणान्त हुँदा पनि धेरै नरहिका राम आज त्यो सीता र रामप्रतिको त्यागले गर्दा धेरै रुनुभयो। अनि जटायुको सबै क्रिया भगवान् रामले गर्नुभयो। त्यसकारण हाम्रा कोही सन्तान छैनन्, इष्टमित्र छैनन्, सबै रिसाए भनेर केही चिन्ता मान्नु पर्दैन। यदि भगवान्लाई इष्टमित्र बनाउन सकियो भने त्यही भगवान्ले क्रिया गर्छ, त्यही भगवान्ले पिण्ड पानी दिन्छ। अझ म त भन्छु पिण्ड दिन नपर्ने गरेर मर्नुहोस्, कसैको पिण्ड पानीको केही आवश्यकता नै पर्दैन। यो कुरा पुराणले सिकाउँछ। अब प्रसङ्ग व्याख्या हुँदै हुँदै गइसकेपछि भगवान् रामचन्द्र लक्ष्मण खोज्दै खोज्दै गए। जाँदाखेरि सबरीको आश्रममा पुग्छन्। सबरीले पनि मेरो राम आउँछ, भोकै आउँछ भन्दै त्यो बयरलाई चाख्दै चाख्दै राखेर डालो भरिसकेको थियो। राम आएन भन्दै आज पनि कुर्दा कुर्दै बिति गयो घाम। मधुकीलाई दर्शन दिने कहिले होला राम भन्दै बस्थिन्। अनि राम आएपछि ला खा रामे खा, भोक कति भोकाएको होलास् भन्दै दिइन्। रामले भोकले प्रेमपूर्वक खानुभयो। त्यो रामले त्यो बयर खाँदाखेरि माता कौशल्यालाई सम्झनुहुन्छ, हे माता तपाईँले प्रेमपूर्वक मलाई लिचो खुवाउनुहुन्थ्यो, दुध र भात खुवाउनुहुन्थ्यो। मा आज जङ्गलमा आएर यतिका वर्ष हुँदा र सीताको वियोग हुँदाखेरि यो आज जुठो बहिर मैले खाइरहेको छु बा भन्दै आफ्नो आमालाई सम्झिँदै प्रेमपूर्वक बहिर रामले ग्रहण गर्नुभयो। अरूले 84 व्यञ्जन बनाएर दिउन्, तर आफ्नो आमाले दिएको गुन्द्रुक नै भए पनि भुटेको मकै भए पनि साह्रै प्रिय हुन्छ। रामले यहाँनिर यो कुरा व्यक्त गर्नुभयो। लक्ष्मणले नखाएको हुनाले पछि युद्ध हुँदा लक्ष्मण बेहोस हुन्छन् र त्यही बुटी द्रोणाचल पर्वतमा सञ्जीवनी बुटी भएर उम्रिन्छ। पछि लक्ष्मणलाई त्यो खुवाएपछि बल्ल होस आउँछ। यसकारण भगवानको प्रसादीलाई हेला गर्न हुँदैन। मिठो भए पनि नमिठो भए पनि भक्तको भावलाई यो प्रसङ्गबाट थाहा हुन्छ। अब प्रसङ्ग बढ्दै बढ्दै गयो। त्यहीँबाट तिनी सबरीले बाटो देखाइदिन् किष्किन्धा जाने। त्यहाँबाट भक्त हनुमानसँग भेटघाट भयो। अलि माथि गएपछि सुग्रीवसँग मित लाग्ने काम भयो। बालीलाई निग्रह गरियो। हुँदा हुँदा अब सुग्रीवलाई जिम्मा लगाए भगवान् श्रीरामले सीता खोज्ने भनेर। कति गरेर खोज्दा पनि केही गर्दा भेटेनन्। अन्त्यमा सबै हनुमान लगायत बाँदरहरू आत्महत्या गर्नु पर्यो। हरे त्यो जटायुले बरु सीतालाई रोक्नलाई कति प्रयास गर्यो। हामी त बाँदर भएर पनि कस्ता नामर्द रहेछौँ भन्दै बाँदरहरू आत्महत्या गर्न भनेर लागे। त्यही बेलामा त्यो गिद्धले सम्पादीले त्यो कुरा सुनेको थियो। मेरो भाइको दाजुभाइको कुरा कसले गर्छन् भनेर गएर सबै विधि विधान सोधेपछि सबै जटायुको कुरा बताइदिए। अनि उनले भन्यो, हेर मेरो दृष्टि टाढासम्म गएको छ, मैले सीतालाई देखेको छु, जाऊ लङ्कामा सीता छन् भनेर बताइदियो। नमन्दै सारा बाँदर खुसी भए। अब लङ्का तर्नीको कुरा भयो। जाम्बवानले हनुमानलाई उक्साए, जाऊ तिमी जन्मिन बित्तिकै सूर्य त खान गएको तिमी जान सक्छौ भनेर हनुमानलाई उक्साए। हनुमानले पनि प्रतिज्ञा गरे, जबसम्म माता सीतालाई भेट्दिन तबसम्म केही खान्न भनेर प्रतिज्ञा गरे। जय श्री राम भन्दै लङ्का गए। लङ्का जलाए। सम्पूर्ण प्रसङ्ग व्याख्या गर्दै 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 आइसकेपछि भगवान् श्रीरामले रामेश्वरको स्थापना गर्नुभयो। अनि नल र नील नामका बाँदर ढुङ्गामा राम लेखेर पुल बनाए। त्यसपछि लङ्का गए। माता सीतालाई जितेर प्राप्त गरे। पछि अग्नि परीक्षा गर्दै गर्दै दरबारभित्र आइयो। केही समयपछि धोबीको वचन सुनेर भगवान् श्रीरामले सीतालाई त्याग्नुभयो। जङ्गलमा कुश र लव 2वटा छोराहरू जन्मिए। पछि यज्ञ गर्न लाग्दा घोडा समाते ती बालकले। राम लक्ष्मणसँग युद्ध हुँदा राम लक्ष्मणलाई पनि जितिदिए। अन्तिममा गएर रामले माफी मागेपछि बल्ल कुश र लवले घोडा छोडिदिए। सीता मातालाई रामले भन्नुहुन्छ, राम हे सीता आऊ यज्ञमा दाहिनेपट्टि देब्रेपट्टि बस भन्दा सीताले भनिन्, हिजो गर्भवती हुँदा जुन बेला सहायता चाहिन्थ्यो त्यो बेला जङ्गलमा छोड्नुभयो भने मेरा बलवान छोरा छन्, म आउँदिन तपाईँको नजिक भन्दै सीता माता पृथ्वीमा भाँसी र त्यहाँबाट स्वर्गतिर प्रस्थान गर्नुभयो। रामले कुशको सीता बनाएर यज्ञ पुरा गर्नुभयो। अन्त्यमा कुश र लवलाई पनि राज्य दिएर भगवान् श्रीराम वैकुण्ठ धाम गएको प्रसङ्ग रामायणबाट यहाँ पनि व्याख्या गरिएको छ। मैले भने जति कथा पनि छैन भागवतमा त, तर मैले रामायणको प्रसङ्ग अलिअलि भने धेरै प्रसङ्ग छोडेको छु। यहाँहरूलाई थाहा छ, किन भन्दा एउटै रामायण भन्न त 9 दिन लाग्छ भने अब यहाँ 10-15 मिनटमा रामायण के भन्नु र। अब यो रामायणले दिने शिक्षा चाहिँ हामीले बुझ्नुपर्छ। भरत किन भनेको भने दाजुभाइमा साह्रै प्रेम गर्थे भरतले। भरतबाट सिक्नुपर्ने भनेको दाजुभाइको प्रेम सिकाउँछ। अनि भगवान् श्री रामचन्द्रलाई सबभन्दा बढी माया कैकेयीले गर्थिन्, कौशल्याभन्दा पनि बढी। तर पृथ्वीको भार हरण गर्न राम जङ्गल जानै पर्ने थियो। यो अर्थमा भगवान् श्रीरामलाई कैकेयीले त्यो प्रकारको वरदान अथवा श्राप मागिन्।
यसै गरी रामायणले सिकाउने पक्ष भनेको अर्को महत्त्वपूर्ण प्रसङ्ग भनेको के हो भने यदि मान्छेको भावना मिल्यो भने जात वर्ग लिङ्ग क्षेत्र केही पनि हुँदो रहन्छ। साथी बन्नको लागि इष्टमित्र बन्नको लागि भन्ने प्रसङ्ग पनि। अर्को भावबाट हेर्ने हो भने भगवानको भक्ति जसले गर्छ त्यसले ऐश्वर्य प्राप्त गर्छ। करोडौँ वर्षदेखि कुरेकी सबरीले आज भगवान राम प्राप्त गरेको प्रसङ्ग। यसै गरी रामायणबाट सिक्नुपर्ने अर्को महत्त्वपूर्ण प्रसङ्ग भनेको भगवान श्रीरामले गर्नुभएको राम राज्यको प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ। र यसको साथमा परिवारलाई राग नगर्नु भन्ने प्रसङ्ग पनि रामकथाले हामीलाई सिकाउन खोजेको छ। अर्को भाव भक्तिबाट हेर्ने हो भने रामायणले हामीलाई भातृत्व प्रेमको साथमा अनि संसारमा गर्नुपर्ने व्यवहारको बारेमा पनि धेरै ठुलो ज्ञान दिएको प्रसङ्ग छ। आदरणीय श्रोताहरू, अब रामायण ठुलो ग्रन्थ भएको हुनाले हरेक ठाउँबाट हरेक बुद्धि निकाल्न सकिन्छ। त्यही भगवान राम पञ्चवटीमा बसेको हुनाले अहिले 5वटा लिङ्ग थापेर यज्ञको विकास भयो। हामी यो प्रसङ्ग पनि थाहा हुन्छ। यसै गरी भगवान श्रीरामले जङ्गलमा बाँदरसँग गर्नुभएको प्रसङ्ग, हनुमानको त्यो प्रेम, हनुमानको भक्ति, आज हनुमानले त्यही भक्ति प्राप्त गरेर जसले रामको दर्शन चाहन्छ उसले हनुमानको दर्शन गर्न पर्ने भयो। जसले हनुमानको दर्शन गर्छ उसले रामको दर्शन गर्छ भनेर भगवान श्रीरामले वरदान पनि दिनुभयो। हामीले रामचरितमानसको प्रसङ्ग, यसै गरी हनुमान चालिसमा पनि यो प्राप्त गर्न सक्छौँ। तुम्हारे दर्शन रामको पावै जन्म जन्म के दुख सरावै। जसले हनुमानको दर्शन गर्छ भने, पूजा गर्छ भने रामको दर्शन प्राप्त गर्छ अनि जन्म जन्मको त्यो दुःख पनि हट्दछ भनेर त्यो वरदान प्राप्त भएको प्रसङ्ग। यसै गरी